समय देखाइन्छ 1997 को मिडल इस्टको एउटा कुनै ठाउँमा चाहिँ अमेरिकन सोल्जरहरूले केही आतंकवादीलाई पक्रेर इन्टरोगेस गरिरहेका हुन्छन्। तर त्यही समयमा नै आफ्नो सिनियर ह्यारीलाई बचाउनको लागि एउटा व्यक्तिले चाहिँ आफ्नो ज्यान दिन्छ। त्यस पछाडि अब ह्यारी चाहिँ त्यहाँबाट निस्किएर जुन व्यक्तिले उसलाई बचायो जसको नाम हो लीको घरमा आउँछ र उसको सानो छोरा पनि हुन्छ। अब ह्यारी चाहिँ लीको घरमा आउँछ जसले उसको ज्यानलाई बचायो र उसको श्रीमतीलाई चाहिँ उसले सान्त्वना दिन्छ र उसले एउटा केही लकेट दिन्छ। तर लीको श्रीमती त्यो लिनबाट चाहिँ अस्वीकार गर्छिन्। तर यहाँनिर ह्यारीले चाहिँ त्यो लकेट उसको छोरालाई दिन्छ र त्यहाँनिर चाहिँ इमर्जेन्सी नम्बर हुन्छ र पछि ठुलो भएपछि मलाई कल गर्नु है भनेर ऊ त्यहाँबाट जान्छ। त्यस पछाडि कहानी सिफ्ट हुन्छ र हामी देख्छौँ एउटा म्याथमेटिसियन प्रोफेसर छ जसलाई चाहिँ कोही व्यक्तिहरूले किडन्याप गरेका छन् र उसलाई चाहिँ जबरजस्ती गरिरहेका हुन्छन्। तर त्यही समयमा नै अब त्यो ठाउँमा चाहिँ एउटा किङ्सम्यानको एजेन्ट आउँछ र अब उसले सबैजनालाई मारिदिन्छ र प्रोफेसरलाई छुट्याउँछ। ऊ त्यहीँनिर नै भइरहेको बेलामा नै ढोका कसैले ढकढकाउँदाखेरि अब त्यो किङ्सम्यानको एजेन्ट ढोका खोल्न जान नपाइकन नै उसको चाहिँ शरीर दुई टुक्रा भएर चाहिँ मारिदिन्छ र त्यहाँनिर एउटा केटी हुन्छन् जसको नाम हो गजेल। अनि गजेल चाहिँ भ्यालेन्टाइन नाम गरेको एउटा व्यक्तिसँग काम गर्छिन् र त्यो प्रोफेसरलाई किडन्याप गर्ने व्यक्ति पनि भ्यालेन्टाइन नै हुन्छ। त्यस पछाडि हामी एक्जीलाई देख्छौँ। अब एक्जी ठुलो भएको छ, उसको आमाले चाहिँ अर्को व्यक्तिसँग विवाह गरेको कारणले उसको जिन्दगी चाहिँ एकदमै धेरै नै गाह्रो छ। एक दिन एक्जी अब आफ्नो साथीहरूसँग चाहिँ दारू खानुको लागि चाहिँ गइरहेको बेलामा त्यहाँनिर उसको साथीहरूसँग चाहिँ एउटा व्यक्तिको चाहिँ झगडा पर्छ। तर एक्जीले चाहिँ त्यो जुन झगडा पर्ने व्यक्तिको कारलाई चाहिँ लिएर उसले पुलिसको गाडीलाई ठोकिदिन्छ र अब पुलिसले चाहिँ एक्जीलाई एरेस्ट गर्छ। त्यस पछाडि किङ्सम्यानको चाहिँ कार्यालयमा देखाइन्छ। यहाँनिर सबै किङ्सम्यानको एजेन्टहरू चाहिँ अब नयाँ व्यक्तिलाई भर्ती गर्नको लागि उनीहरू लागि परिरहेका छन्। यहाँनिर किङ्सम्यानको हेडको नाम हुन्छ आर्थर, किनभने एउटा उनीहरूको एजेन्ट चाहिँ प्रोफेसरलाई बचाउनको लागि जाँदाखेरि उसको मृत्यु भयो र त्यो ठाउँमा चाहिँ उनीहरूले अर्को व्यक्तिलाई हाल्न लागिरहेका हुन्छन्। त्यही समयमा नै अब यतापट्टि जेलमा चाहिँ जहाँनिर एक्जी बसिरहेको छ उसलाई निकाल्ने कोही पनि हुँदैन र उसले त्यो जुन ह्यारीले सानोमा दिएको लकेट पछाडि भएको इमर्जेन्सी नम्बरलाई डायल गरिसके पछाडि यहाँनिर एक्जीलाई चाहिँ पुलिसहरूले छोडिदिन्छ। तर बाहिर ह्यारीले उसलाई पर्खिरहेको हुन्छ। त्यस पछाडि अब ह्यारीसँग गफ गर्दै उनीहरू एउटा ठाउँमा चाहिँ बसिरहेको बेलामा नै जुन व्यक्तिको कार चाहिँ एक्जीले डिस्ट्रोय गरिदियो त्यो व्यक्तिहरू चाहिँ आएर अब एक्जीलाई चाहिँ आक्रमण गर्न लागिरहेका हुन्छन्। तर ह्यारीले अब एकदमै स्मार्ट ग्याजेटहरू युज गरेर सबैजनालाई मारिदिन्छ। त्यस पछाडि अब यहाँबाट एक्जी आफ्नो घरमा जान्छ र घरमा गइसके पछाडि उसको सौतेला बाउले चाहिँ किन झगडा गरिस् भनेर एक्जीलाई दरो चुटिरहेको बेलामा नै ह्यारीको आवाज आउँछ, किनभने ह्यारीले चाहिँ पहिले नै एक्जीको जिउमा चाहिँ स्पिकर लगाएको हुन्छ र एक्जीको सौतेला बाउलाई थर्काइसके पछाडि अब भोलिपल्ट चाहिँ एक्जी ह्यारीलाई भेट्नको लागि चाहिँ एउटा किङ्सम्यान नाम गरेको टेलरमा आउँछ। यहाँनिर सबै एजेन्टहरूको बारेमा र सबै इन्फर्मेसनहरू दिइसके पछाडि अब एक्जी पनि किङ्सम्यानमा चाहिँ एप्लाई गर्नको लागि त्यो ठाउँमा जान्छ। उनीहरू एउटा स्ट्यान्डर्ड ठाउँमा पुग्छन् जहाँनिर चाहिँ आठजना व्यक्तिहरू पहिले नै भेला भइसकेका हुन्छन् एउटा पोजिसन पाउनको लागि र त्यहाँनिर उनीहरूलाई मर्लिन नाम गरेको व्यक्तिले चाहिँ ट्रेनिङहरू दिन लागिरहेको हुन्छ र सबै त्यहाँको नियम कानुनहरू बताइरहेको हुन्छ। त्यस पछाडि त्यो रात अब उनीहरू सबैजना सुतिरहेको बेलामा उनीहरू सुतिरहेको कोठामा अचानक रूपमा पानीहरू आउन थाल्छ र यहाँनिर एक्जीले चाहिँ आफ्नो दिमाग प्रयोग गरेर त्यो पानीबाट सबैलाई बचाउँछ। तर एकजना उसको साथीको मृत्यु हुन्छ। यी सबै कुराहरू चाहिँ ट्रेनिङको एउटा पार्टहरू हुन्छन्। यहाँनिर मर्लिनले चाहिँ सबै ट्रेनरहरूलाई चाहिँ एउटा एउटा कुकुरको बच्चा दिएको हुन्छ कि उनीहरूलाई पनि अब आफू सँगसँगै नै ट्रेनिङ दिनुपर्ने र उनीहरूको ट्रेनिङ चाहिँ एकदमै खतरा भइरहेको हुन्छ। ह्यारी अब प्रोफेसरसँग भेट गर्न गएको छ। प्रोफेसरलाई भ्यालेन्टाइनले छोडिसक्यो र उसलाई केही सवाल जवाब गर्दाखेरि प्रोफेसरले चाहिँ उसको जवाब दिँदैन। तर यहाँनिर अब केही क्षणमा नै प्रोफेसरको टाउको ब्लास्ट हुन्छ। यो कुराले चाहिँ ह्यारी त्यहाँनिर थोरै अब घाइते पनि हुन्छ। त्यस पछाडि अब भ्यालेन्टाइन र गजेललाई देख्छौँ। भ्यालेन्टाइनले चाहिँ गजेललाई चाँडोभन्दा चाँडो चिपहरू बनाउने बारेमा र चाँडोभन्दा चाँडो आफ्नो मिसनलाई चाहिँ पुरा गर्ने विषयमा उसले जोड दिइरहेको हुन्छ। त्यस पछाडि अब यहाँनिर चाहिँ टप सिक्समा आइसकेको छ एक्जी पनि र उनीहरू अब सबैजना एउटा अफिसमा बसिरहेको बेलामा नै मर्लिनले अब ह्यारीलाई भन्छ कि प्रोफेसरको चाहिँ घाँटी पछाडि एउटा चिप लगाइएको थियो र त्यो नै ब्लास्ट भएको भनेर उसलाई भनिन्छ। तब यहाँनिर नै उनीहरूलाई थाहा हुन्छ कि त्यो चिप चाहिँ भ्यालेन्टाइनको कम्पनीले बनाएको हो र भ्यालेन्टाइनको नाम लिन बित्तिकै एक्जीले भन्छ कि यो व्यक्ति त महान छ किनभने उसले चाहिँ फ्री सिम र फ्री इन्टरनेट दिने बाचा गरिरहेको छ भनेर उसले त्यहाँनिर भन्दाखेरि उनीहरूले चेक गर्दा साँच्चै नै भ्यालेन्टाइनले चाहिँ सहरमा भएका सबै व्यक्तिलाई फ्री सिम र फ्री इन्टरनेट दिन लागिरहेको हुन्छ। तर यहाँनिर अब यो सबै कुरालाई जाँच गर्नका लागि ह्यारी भ्यालेन्टाइनको घरमा जाँदाखेरि यहाँनिर उसले कुनै पनि सुराकहरूलाई हात पार्न सक्दैन। तर भ्यालेन्टाइनको घरमा चाहिँ एउटा चर्चको लोकेसन र चर्चको नक्सा हुन्छ र उसलाई थाहा छ कि अब त्यो ठाउँमा केही हुनेवाला छ। त्यस पछाडि हामी भ्यालेन्टाइनले देख्छौँ। भ्यालेन्टाइनले चाहिँ त्यो देशको राष्ट्रपति र राजकुमारीलाई खाना खानको लागि बोलाएको हुन्छ। तर यहाँनिर अब भ्यालेन्टाइनले आफ्नो सबै त्यो बिजनेसको बारेमा चाहिँ प्रपोजल राख्दाखेरि चाहिँ राष्ट्रपतिलाई त्यो कुरा त मनपर्छ तर उसको छोरीलाई त्यो कुरा मन पर्दैन। तर जबरजस्ती गरिसके पछाडि अब यहाँनिर चाहिँ राष्ट्रपतिको छोरीको सबै गार्डहरूलाई
मारेर राष्ट्रपतिको छोरीलाई चाहिँ कैदमा राखिन्छ भने अब त्यो जुन चिप बनाइरहेको छ भ्यालेन्टाइनले त्यो चिप चाहिँ त्यो राष्ट्रपतिको चाहिँ कान पछाडि पनि उसले राख्छ। अब भोलिपल्ट चाहिँ यहाँनेरि मरिनले उनीहरूलाई टास्क दिन्छ र त्यहाँनेरि एउटा लेडीको फोटो हुन्छ, त्यो लेडीलाई चाहिँ पट्याउनु पर्ने अब तिनजनालाई चाहिँ टास्क दिइरहेको हुन्छ। त्यस पछाडि उनीहरू अब त्यो पार्टीमा जान्छन् र उनीहरू त्यहीँनेरि नै बेहोस हुन्छन्। भरे आँखा खुल्दाखेरि चाहिँ एक्जी रेलको चाहिँ लिफ्टमा बाँधिएको हुन्छ र एउटा व्यक्तिले उसलाई सोधिरहेको हुन्छ कि त कुन अर्गनाइजेसनमा काम गर्छस्। रेल पनि आइरहेको हुन्छ तर एक्जीले आफ्नो रियालिटी बताउँदैन, तर रेल त्यो समय चाहिँ उसको माथि भएर जान्छ, तर त्यो पनि एउटा टास्क मध्ये कुनै एउटा हुन्छ। र त्यहाँनेरि चाहिँ अब एउटा केटा छ, त्यसले चाहिँ डरको कारणले चाहिँ उसले सबै कुरा बताइदिन्छ र ऊ फेल हुन्छ। अब किङ्सम्यानमा चाहिँ टप टूमा रहेका छन् एक्जी र त्यो नयाँ लेडी। अब उनीहरूलाई चाहिँ आर्थरले नयाँ एउटा टास्क दिन्छ, जुन ट्रेनिङको सुरुमा चाहिँ उनीहरूलाई एउटा कुकुर ट्रेनिङ गर्नको लागि भन्न दिएको थियो। अब त्यो कुकुरलाई चाहिँ उनीहरूले बन्दुक हानेर मार्नु पर्ने उनीहरूलाई टास्क दिन्छ, तर यहाँनेरि अब एक्जीले त्यसलाई धेरै माया गरेको कारणले उसले चाहिँ त्यसलाई सुट गर्न सक्दैन, तर त्यो लेडीले चाहिँ उसलाई सुट गर्छ। र अब त्यो नयाँ लेडी चाहिँ किङ्सम्यानको नयाँ एजेन्ट हुन्छ। यो कुरा थाहा पाइसके पछाडि चाहिँ ह्यारी एकदमै धेरै रिसाउँछ र अब यहाँनेरि एक्जीलाई गाली गर्न थाल्छ, किनभने उसले चाहिँ एउटा कुकुरलाई मार्नु नसकेर चाहिँ ऊ फेल भयो। त्यस पछाडि अब जुन भ्यालेन्टाइनको घरमा चाहिँ उसले चर्च देखेको थियो, त्यो चर्चको लोकेसनमा चाहिँ अब ह्यारी जान्छ। ह्यारी त्यो चर्चमा जान्छ र त्यो चर्चमा सबै कुराहरू सामान्य नै हुन्छन्, तर एकैछिनमा अब सबै व्यक्तिहरू एग्रेसिभ भएर एक आपसलाई मार्न थाल्छन् र यहाँनेरि ह्यारीले पनि धेरै मासुम व्यक्तिहरूलाई मारिदिन्छ र उसलाई पछि रियलाइज हुन्छ कि उसले कत्रो ठुलो गल्ती गर्यो। त्यस पछाडि ऊ बाहिर निस्किनै लाग्दाखेरि चाहिँ त्यहाँनेरि भ्यालेन्टाइन र गजेल साथै उसको साथीहरू आएको हुन्छन्। तब यहाँनेरि चाहिँ भ्यालेन्टाइनले भन्छ कि सारा दुनियाँ चाहिँ ग्लोबल वार्मिङको कारणले खत्तम हुन लागिरहेको छ र म यो चिपको प्रयोग गरेर चाहिँ म सबै मान्छेलाई मारेर चाहिँ म दुनियाँलाई चाहिँ फ्री गराइदिन्छु भनेर उसले आफ्नो प्लान चाहिँ त्यहाँनेरि बताउँछ। र यहाँनेरि ह्यारीलाई थाहा हुन्छ कि जति पनि व्यक्तिहरू चाहिँ अहिले भित्र एग्रेसिभ भए इन्क्लुडिङ ऊ पनि, ती सबै चाहिँ चिपको रेडिएसनको कारणले गर्दाखेरि चाहिँ त्यसो भएको उसलाई थाहा हुन्छ। तर रियालिटी थाहा पाउने बित्तिकै अब भ्यालेन्टाइनले चाहिँ ह्यारीलाई सुट गरेर त्यहीँनेरि नै मारिदिन्छ। भ्यालेन्टाइनको प्लान र ह्यारीको मृत्यु बारेमा सबै कुरा बताउनको लागि चाहिँ एक्जी आर्थर भएको ठाउँमा जाँदाखेरि आर्थरको कान पछाडि पनि त्यही तरिकाको चाहिँ चिप लगाइएको उसलाई थाहा हुन्छ। र यहाँनेरि अब उनीहरू दुईजना ड्रिङ्क्स पिइरहेका हुन्छन् र यहाँनेरि सबै आर्थरले चाहिँ भ्यालेन्टाइनको प्लानलाई चाहिँ एप्रिसिएट गर्छ र प्लानलाई चाहिँ उसले सपोर्ट गरेको बारेमा बताउँछ, किनभने उसलाई लागेको हुन्छ कि अब एक्जीलाई चाहिँ म मारिदिन्छु, तर जुन दारूमा चाहिँ उसले विष मिसाएको थियो त्यो चाहिँ एक्जीले सारेर आर्थरलाई नै दिएको हुन्छ र यो सबै खाइसके पछाडि आर्थरको मृत्यु हुन्छ। आर्थरको कान पछाडि भएको जुन त्यो चिपलाई निकालेर चाहिँ अब एक्जी त्यहाँबाट जान्छ र उनीहरू अब त्यो चिपलाई चाहिँ मर्लिन भएको ठाउँमा लान्छन् र उनीहरूले अब त्यो ट्रेस गर्न थाल्छन्। त्यस पछाडि अब नयाँ नियुक्त भएको किङ्सम्यानको एजेन्ट लेडी अनि एक्जी र मर्लिन मिलेर चाहिँ अब सबै त्यो भ्यालेन्टाइनको प्लानलाई चाहिँ नेस्तो नाबुद बनाउनको लागि उनीहरू अगाडि बढ्छन् र उनीहरूलाई त्यो लोकेसन पनि थाहा भइसकेको हुन्छ कि भ्यालेन्टाइनले चाहिँ अब केही बेरमा नै आफ्नो सेटेलाइट लन्च गरेर चाहिँ उसले त्यो सबै सिमहरूमा चाहिँ रेडिएसन फैलाउन लागिरहेको हुन्छ। एक्जी आर्थर बनेर आर्थरको चिपलाई बोकेर चाहिँ ऊ अब त्यो भ्यालेन्टाइनको चाहिँ सिक्रेट ठाउँमा पार्टी हुन लागिरहेको हुन्छ। त्यो ठाउँमा चाहिँ अब उनीहरू जान्छन् किनभने उनीहरूले त्यो प्लानलाई डिस्ट्रोय गर्नु छ। तर त्यो नयाँ नियुक्त भएको किङ्सम्यानको लेडी चाहिँ एउटा हट बलुनमा बसेर चाहिँ अन्तरिक्षतिर जान थाल्छ, किनभने उसको प्लान हुन्छ उसले चाहिँ सेटेलाइटलाई डिस्ट्रोय गर्नुपर्ने र मर्लिन र एक्जी भने चाहिँ अब भ्यालेन्टाइनको पार्टीमा जान्छन् किनभने उनीहरूले सबै त्यहाँको सिस्टमलाई चाहिँ ह्याक गर्नुपर्ने छ र दुईजना नै कसैले पनि शङ्का गर्न नपाइकन नै उनीहरू भ्यालेन्टाइनको पार्टीमा पुग्छन्। यहाँनेरि चाहिँ लुक्दै र छिप्दै अब मर्लिन र अक्सी चाहिँ भ्यालेन्टाइन भएको ठाउँमा पुग्छन् र उनीहरूले भ्यालेन्टाइनको चाहिँ सबै सिस्टमहरूलाई चाहिँ अब कन्ट्रोल गर्न लागिरहेका हुन्छन् किनभने एक्जीले चाहिँ सहयोग गरिरहेको हुन्छ। तर त्यही समयमा नै उसको पछाडि चाहिँ उसँग नै किङ्सम्यानमा ट्रेनिङ गर्ने एउटा व्यक्तिले उसलाई पक्रन्छ र सबैको सामुने चाहिँ उसलाई रिभिल गराइदिन्छ कि यो चाहिँ एउटा एजेन्ट हो। अब भ्यालेन्टाइनलाई थाहा छ कि किङ्सम्यानहरू चाहिँ उसको प्लानमा चाहिँ आइरहेका छन् र उसले चाहिँ टाइमर घटाइदिन्छ। अब यहाँनेरि चाहिँ मर्लिनलाई पनि थाहा छ कि भ्यालेन्टाइनले चाहिँ त्यो जुन टाइमर थियो त्यसलाई चाहिँ 2 मिनटको बनाइदियो, तर त्यही समयमा नै अब 2 मिनट पनि पुरा हुन्छ र माथि जुन त्यो नयाँ लेडी छ त्यसले चाहिँ उहाँ माथि भ्यालेन्टाइनको सेटेलाइटलाई डिस्ट्रोय गरिदिन्छ। समय बितिसक्दा पनि अब भ्यालेन्टाइनको चाहिँ कुनै पनि असर त्यहाँनेरि हुँदैन र भ्यालेन्टाइनलाई थाहा हुन्छ कि किङ्सम्यानले उसको प्लानमा चाहिँ अब बाधा गरिरहेको छ। तब यहाँनेरि तुरुन्तै भ्यालेन्टाइन अब अर्कै नजिक रहेको सेटेलाइटलाई चाहिँ कन्ट्रोल गर्न थाल्छ। यो सबै कुराहरू चाहिँ अब मर्लिनलाई थाहा हुन्छ। त्यस पछाडि अब यहाँनेरि चाहिँ भ्यालेन्टाइनलाई रोक्नको लागि चाहिँ एक्जी चाहिँ सबैलाई मार्दै ऊ अगाडि बढिरहेको बेलामा नै उसको दिमागमा एउटा आइडिया आउँछ र भन्छ कि जति पनि व्यक्तिहरूलाई चाहिँ भ्यालेन्टाइनले चिप लगाएको छ ती सबैलाई ब्लास्ट गराइदियो भनिसके पछाडि मर्लिनले त्यो सबै सिस्टमलाई ह्याक गरेर सबै व्यक्तिहरूको टाउको चाहिँ ब्लास्ट गराइदिन्छ। त्यहाँनेरि चाहिँ त्यो राष्ट्रपतिको पनि त्यहीँनेरि नै मृत्यु हुन्छ। अब त्यहाँनेरि उभिरहेको बेलामा चाहिँ उसको पछाडि एउटा ठाउँमा चाहिँ एउटा लेडी हुन्छन् र त्यो हुन्छ प्रिन्सेस टिल्डा। प्रिन्सेस टिल्डालाई चाहिँ भ्यालेन्टाइनले त्यहीँनेरि नै कैद गरेर राखेको हुन्छ र उनीहरू गफ गरिरहेको बेलामा नै मर्लिनले भन्छ कि
चाँडो भन्दा चाँडो चाहिँ तिमी गएर भ्यालेन्टाइनलाई चाहिँ आक्रमण गरिहाल, किनभने उसले दोस्रो सेटेलाइट कनेक्ट गर्न खोजिरहेको छ भनिसके पछाडि अब प्रिन्सेस टिल्लालाई केही समयमा नै आउने बाचा गरेर एक्जी त्यहाँबाट जान्छ र त्यहाँनिर भएको सबै सोल्जरहरूलाई उसले गोली प्रहार गर्दै फाइट गर्दै ऊ त्यहाँबाट चाहिँ अब भ्यालेन्टाइनलाई चाहिँ दोस्रो सेटेलाइटमा कनेक्ट गर्नका लागि चाहिँ उसले रोक्छ। तर ढिलो भइसकेको हुन्छ किनभने भ्यालेन्टाइनले चाहिँ सेटेलाइट कनेक्ट गरिदिन्छ र अब पृथ्वीमा भएको मानिसहरू चाहिँ एक आपसमा एकदमै एग्रेसिभ भएर मार्न थाल्छन् भ्यालेन्टाइनको सिमको कारणले गर्दाखेरि। सहरमा पुरै झगडाहरू बढिरहेको छ र उनीहरू एक आपसमा मार्ने र फाइट खेल्ने गरिरहेका छन्। तब यहाँनिर अब एक्जी त्यो ठाउँमा पुग्छ र उसले चाहिँ अब भ्यालेन्टाइनलाई आक्रमण गर्न लाग्दा गजेल त्यहाँनिर आउँछिन् र गजेलसँग अब ताबडतोड रूपमा उनीहरू दुईजनाको फाइट पर्छ। तर यहाँनिर चाहिँ ह्यारीले दिएको जुन जुत्ता हुन्छ त्यो जुत्तामा चाहिँ एउटा स्पेसल खालको चक्कु हुन्छ, त्यहाँनिर चाहिँ विष हुन्छ र त्यो विषको कारणले गर्दाखेरि चाहिँ अब गजेलको हात काट्छ र त्यहाँनिर विष फैलिएर चाहिँ गजेलको त्यहाँनिर नै मृत्यु हुन्छ। अब यो देखिसके पछाडि भ्यालेन्टाइन पनि डराउँछ र त्यही समयमा नै अब गजेलको खुट्टा जुन त्यो तरवारको छ त्यो खुट्टालाई निकालेर एक्जीले चाहिँ भ्यालेन्टाइनलाई प्रहार गरिदिन्छ र अब भ्यालेन्टाइनको चाहिँ केही समयमा तडपिएर त्यहाँनिर नै मृत्यु हुन्छ। त्यस पछाडि अब यहाँनिर चाहिँ जुन नयाँ किङ्समेनमा सेलेक्ट भएको लेडी र मर्लिन एकदमै धेरै खुसी छन् र अब यहाँबाट चाहिँ एक्जी आफ्नो हातमा दारूको बोतल बोकेर चाहिँ एउटा ठाउँमा जान्छ, त्यो हुन्छ प्रिन्सेस टिल्डाको कोठा, जहाँनिर चाहिँ प्रिन्सेस टिल्डा एकदमै सजिएर बसिरहेकी हुन्छन् र यो मुभी यहीँनिर नै अन्त हुन्छ।